भयो स्टार्ट अघि हेलो ह्याप्पी न्यू इयर सबैलाई हामी चाहिँ न्यू इयर मनाउन हिँडेको के साइकल कस्तो देखिरहेछ भन्छ खासमा नराम्रो त्यसो भन्छ हामी चाहिँ न्यू इयर मनाउन हिँडेको अलिक छिटो होइन लडेर फेरि न्यू इयर भन्दा नि हस्पिटलमा फेरि एडमिट हुनुपर्छ ह्याप्पी न्यू इयर सबैलाई न्यू इयर हजुरहरूले कसरी मनाउनु भयो रमाइलोसँग मनाउनु होला यसपालिको न्यू इयर पहिला जस्तो जे भयो पनि यो पालिको चाहिँ रमाइलोसँग मनाउनु होला भन्न चाहन्छु सबैलाई अनि हामी चाहिँ न्यू इयर मनाउन हिँडेको अब हामी जान्छौँ घाम कस्तो छ वरिपरि देखाइदिनु घाम देखिँदो रहेछ घाम चाहिँ यस्तो छ अनि हामी चाहिँ अब हिँडेको कति धेरै गर्मी गर्मी पनि यति धेरै छ कि अनुहार पनि प्लात्तै भइसकेको छ हौ गर्मी यस्तो छ तराईमा मम्मा हेर्नु न पानी आएर अलिअलि मकैहरू चाहिँ बाँचेको छ कि त्यही भएर हरियो देखिएको छ नत्र भए चाहिँ सबै थोक मरिसक्यो क्या अनि हामी चाहिँ लाग्दैछौँ अब घामले टाउको दुखिसक्यो कति धेरै यस्तो घाम छ भाइ यहाँ हेर्न सक्नुहुन्छ मेरो भाइ ओ भाइ यता हेरिदिनुहोस् न प्लिज यता हेर्नुहोस् न अनुहार त देखाइदिनुहोस् कस्तो लजावती झार जस्तै छ क्या मेरो भाइ चाहिँ लजाएर अनुहार पनि लुकाएको भयो कि अहिले म तर देखाउँछु अनुहार म देखाउन चाहन्छु मेरो भाइको अहिले एकछिनमा दिनभरिकोमा म देखाउँछु है हामी अब कोसीतिर जान्छौँ अनि घुम्छौँ अनि फेरि घर आउँछौँ घाम धेरै छ त्यही भएर हामी चाहिँ लाग्यो अब छाता उडेर हामी चाहिँ अब कोसी पुग्नै लाग्यौँ कि हामी यहाँ देखाउँछौँ हेरेर कस्तो दामी देखिँदो रहेछ है कतिको गर्मी लागिरहेछ भनिदिनुहोस् त साइकलमा हामी हिँड्छौँ कि खत्रै छुइनौँ हामी पनि साइकलमा कुदी भिडियो बनाइन्छ नि है हामी कोसी देखाउँछु ल अहिले एकछिनमा कोसी जाँदैछौँ